आज तपाईको माझमा म एउटा विषय लिएर आएको छु। परमेश्वरको उपस्थितिमा जिउनु भन्ने विषयमा म तपाईसँग परमेश्वरको वचनबाट बोल्ने छु। र यशायाको पुस्तक 41 अध्यायको 10 पदमा हामीले हेर्यौं भने त्यहाँ परमेश्वरको वचनले यसरी बताउँदछन् कि नडराऊ, निरुत्साहित नहो, म तँलाई बलियो पार्नेछु, म तँलाई मेरो दाहिने हातले सम्हाल्नेछु। आमेन। अनि यो कुराहरु त्यहाँ लेखिएको छ। त्यसले गर्दा हामी परमेश्वरको उपस्थितिमा यदि जिएको छौं भनेदेखि हामी डराउनु पर्दैन, किनभने परमेश्वरले हामीलाई बलियो पार्ने प्रतिज्ञा त्यहाँ गर्नुभएको छ। परमेश्वरले हामीलाई भन्नुहुन्छ निरुत्साहित नहो, म तँलाई दाहिने हातले सम्हाल्नेछु। हाम्रो परमेश्वरले हामीलाई दाहिने हातले सम्हाल्नु हुनेछ। त्यसले गर्दा हाम्रो परमेश्वर महान परमेश्वर, उहाँको उपस्थितिमा हामी यदि जियौं भनेदेखि हामीलाई परमेश्वरले आशिष दिनुहुन्छ। आज धेरै मानिसहरू चाहिँ परमेश्वरको उपस्थितिमा जिउन चाहदैनन् र आफ्नो इच्छामा जिउन चाहन्छन्। त्यसले गर्दाखेरि त्यसरी हाम्रो जीवनमा, ती मानिसहरूको जीवनमा डर, निरुत्साहित र मानिसहरू चाहिँ कमजोर हुनुको कारण चाहिँ त्यो। तर परमेश्वरको वचनले त यो कुरा भन्दछ कि तँलाई म बलियो पार्नेछु, तँलाई म दाहिने हातले सम्हाल्नेछु। आमेन। परमेश्वरको प्रतिज्ञा कहिले पनि, परमेश्वरको प्रतिज्ञा चाहिँ जहिले एउटै सम्मानको हुनेछ। परमेश्वरले कहिले पनि बदलाउनु हुँदैन। बरु हामी बदलिन सक्छौं, परमेश्वर कहिले बदलिनु हुँदैन। र परमेश्वर हामीहरूसँग सधैँ रहने प्रतिज्ञा गर्नुभएको छ। यशाया 41 को 10 पद अनुसार र बलियो बनाउने प्रतिज्ञा पनि गर्नुभएको छ, सहायता गर्नुहुने प्रतिज्ञा गर्नुभएको छ र सम्मान हुनेछ पनि उहाँले भन्नुभएको छ। तर हामीले असल काम गर्नुपर्छ। हामी परमेश्वरको उपस्थितिमा सधैँ जिउनुपर्छ र हामी डराउनु पर्ने कुरा छैन। तर यशाया 8 अध्यायको 13 पदमा यसरी लेखेको छ, सर्वशक्तिमान परम प्रभुलाई नै तैले पवित्र ठान्नु र उहाँकै भय तैले मान्नु, उहाँसँग नै डराउनु। आमेन। यदि हामी डराउँछौँ नै भनेदेखि परम प्रभु परमेश्वरसँग डराउनु पर्यो। परम प्रभु परमेश्वरसँग हामी डराउनु पर्छ। परम प्रभु परमेश्वरलाई हामीले पवित्र ठान्नु पर्छ। हामी उहाँको डरमा रहनु पर्छ, उहाँको उपस्थितिमा रहेर उहाँसँग डराउनु पर्छ। संसारको कुराहरुसँग होइन, हाम्रो चिन्तासँग हामी डराउनु हुँदैन। हाम्रो चिन्तासँग हामी डराउनु पर्दैन र हाम्रो पारिवारिक समस्याको लागि हामी डराउनु पर्दैन। हामी डराउनु पर्छ, हाम्रो परमेश्वरसँग डराउनु पर्छ। आमेन। यशायाको 8 अध्यायको 13 पदले यही कुरा भन्दछ, डराउनु पर्नेछ, भय मान्नु पर्नेछ। र हेतुपदेश 28 को 14 पदमा पनि हामीले परमेश्वरको वचनबाट यति मजाको कुरा यहाँनिर हामी पाउँछौँ कि परमेश्वरको वचनमा यहाँ यसरी लेखेको छ 28 को 14 पदमा, परम प्रभुसँग सधैँ डराउने मानिस धन्यको हो, तर आफ्नो हृदय कठोर पार्ने मानिस संकटमा पर्छ। आमेन। प्रभुसँग नडराउने मानिस, जस्तै गल्ती गरिहाल्यो त्यस पछाडि प्रभुसँग नडराउने, त्यसले गर्दा प्रभुसँग डराउने मानिस मात्रै प्रभुको नजरमा धन्यको, नत्र बाँकी चाहिँ सबैजना के संकटमा पर्छ। जो व्यक्ति आज संकट मानिसहरूले झेल्दैछन् आफ्नो इच्छामा जिएर, त्यो व्यक्ति त्यसै संकटमा परेको होइन। उसको जीवनमा परमेश्वरको डर छैन, उसको जीवनमा परमेश्वरको भय छैन, उसको जीवनमा परमेश्वरको उपस्थिति छैन। त्यसले गर्दा उसलाई डर लाग्छ। आमेन। त्यसले गर्दा प्रियजन, तपाईँ र म पनि परमेश्वरसँग डराउँछु कि डराउँदैन। त्यसले तपाईको जीवनमा यदि संकट आएको छ भनेदेखि तपाईको जीवनमा संकट भएर परमेश्वरको उपस्थिति हुन खाँचो छ। उहाँ नै हुनुहुन्छ र डर मान्नु र भयभीत हुनुपर्छ, किनभने उहाँको चाहिँ हामीले डर मान्नुपर्छ, भय मान्नुपर्छ। यदि हामीले त्यसो गरेनौँ भनेदेखि त हाम्रो जीवनमा हामी कहाँ पर्छौँ?
हेतुपदेशको पुस्तक 28 अध्यायको 14 पदले भनेको अनुसार हाम्रो जीवनमा सङ्कट आइपर्दछ। त्यसले गर्दा हामी यशायाको पुस्तक 40 अध्यायको 31 पदमा हामीले हेर्नेछौँ। यहाँनिर यसरी लेखेको छ 40 अध्यायको 31 पदमा, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झै माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मुर्छा पर्ने छैनन्। आमेन। परमप्रभुमा आशा गर्नेको बल चाहिँ फेरि के हुनेछ? नयाँ हुनेछ। कहिले पनि थाक्दैन, गरुड जस्तै माथि माथि उड्छ। जतिसुकै सङ्घर्ष कष्ट आए पनि त्यो व्यक्ति चाहिँ झन्झन बलियो भएर ताजा भएर होइन नयाँ भएर अगाडि बढ्दछ। त्यसले गर्दा यो हुनको लागि चाहिँ हामीलाई यशायाको पुस्तक 8 अध्यायको 13 पदले भनेको जस्तै हामी परमप्रभु परमेश्वरसँग चाहिँ डराउनु पर्छ। तर यशायाको पुस्तक 41 अध्यायको 10 पदले भने अनुसार हामी हाम्रो समस्यासँग हामी डराउनु हुँदैन। परमेश्वरको चरणमा हामीले समर्पण गर्नुपर्छ। हाम्रो परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। र परमेश्वरको उपस्थितिमा जिउनु भन्ने विषयमा मैले तपाईँको माझमा बोलेको छु। र परमेश्वरको उपस्थितिमा जिउनको लागि हामीलाई चाहिने 3वटा कुराहरू छन्। 3वटा कुरा के हो भने, 1 नम्बरमा हामीले परमप्रभु परमेश्वरलाई पवित्र ठान्नुपर्छ। 2 नम्बरमा उहाँको भय हामीले मान्नुपर्छ। 3 नम्बरमा उहाँसँग हामी डराउनुपर्छ, चाहे त्यो असल कामको लागि होस् चाहे त्यो खराब कामको लागि होस्। जहिले पनि हामी परमप्रभु परमेश्वरसँग डराउनुपर्छ। अनि मात्रै हाम्रो जीवनमा परमेश्वरको उपस्थिति हुँदछ। नत्र भनेदेखि हाम्रो जीवनमा परमेश्वरको उपस्थिति हुँदैन। किन हुँदैन भन्दाखेरि हामी होशियारी भएको हाम्रो परमेश्वर चाहनुहुन्छ। यहाँनिर उपदेशको पुस्तक 5 अध्यायको 1 पदमा यसरी लेखेको छ, परमेश्वरको भवनमा जाँदा होशियारी साथ जाऊ, मूर्खहरूको बलिदान चढाउनु भन्दा परमेश्वरको वचन सुन्नलाई जाऊ, किनकि भूल गर्दैछन् भन्ने तिनीहरू जान्दैन। 2 पदमा, बोल्नमा हतार नगर, परमेश्वरको अघि केही कुरा बोल्न तिम्रो मनमा आतुरी नगर, परमेश्वर स्वर्गमा हुनुहुन्छ र तिमी संसारमा छौ, यसै कारण तिम्रो वचन थोरै होस्। आमेन। त्यसले गर्दा परमेश्वरको वचनले भन्दछ हामी परमप्रभुको भवनमा जाँदा पनि हामी होशियारी भएर जानुपर्छ। त्यसले गर्दा मैले तपाईँलाई यही कुरा बताउन चाहन्छु, यो भिडियो मार्फत, यो वचन मार्फत म यही कुरा बताउन चाहन्छु, तपाईँ र म चाहिँ हाम्रो परमप्रभु परमेश्वरसँग चाहिँ एकदमै डराउनुपर्छ। हाम्रो डरले नै हामीलाई परिपक्वतिर लाँदछ। हाम्रो डर, हामी परमप्रभु परमेश्वरको डर हाम्रो जीवनमा भयो भने उहाँको उपस्थिति सधैँभरि हाम्रो साथमा हुनेछ। आमेन। हामी जहाँ गए पनि हाम्रो परमेश्वर हाम्रो साथमा हुनेछ। प्रभुलाई धन्यवाद भएको होस्। यो सुन्दर समय, यो भिडियोमा यसरी बोल्न पाउनु म हाम्रो परमेश्वरलाई धन्यवाद दिन्छु। फेरि पनि अन्तमा जय मसीह।